हुन्छ हालेलुया तिरे परमेश्वरलाई धन्यवाद र सबैजनालाई मेरो जय मसीह टाढा नजिकबाट भेला हुनुभएका सबैजनालाई जो जति आउनुहुनेछ प्रभुले धेरै आशिष दिनुभएको होस् आज उपवासको दशौं दिन भएको छ कति छिटै दशौं दिन बितिसक्यो परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् अनि हाम्रो वचनको थिम छ पाप पश्चाताप र छुटकारा आमेन किन भन्दा हामीलाई परमेश्वरले सबैजनालाई आफ्नो पाप देखाउनु चाहनुहुन्छ अनि फेरि पश्चाताप गरेको पनि चाहनुहुन्छ र त्यहाँबाट छुटकारा पनि हामीलाई दिनुहुन्छ पश्चाताप गर्यो भने है आज परमेश्वरले त्यतिकै यो वचन दिनुभएको छैन किन भन्दा मेरो छोराछोरीहरू सुध्रेर म कहाँ आउन् र मेरो सेवा गरून् भनेर हामीलाई प्रभुले यो थिम दिनुभएको छ आमेन आमेन हुन्छ परमेश्वरलाई धन्यवाद होस् र म अब वचनको सेवालाई यहाँ बोल्नुभन्दा अगाडि म प्रार्थनामा जानेछु त्यसपछि म वचन लिएर आउनेछु हालेलुया प्रभु म आजलाई धन्यवाद चढाउँछु तपाईँको वेदीमा आउँदछु राजा हो आज दशौँ दिनको उपवासमा तपाईँले यसरी हामीलाई ल्याउनु भएको छ सबैजनालाई आज हाम्रो जीवनमा विभिन्न समस्याहरू छ र पनि हामी खुसी नै छौँ प्रभु हामीलाई धेरै पापले परीक्षामा पार्न खोज्दैछ र पनि हामी तपाईँमा जोगिरहेका छौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ बाबा विशेष गरी आज तपाईँले साँच्चै नै यो वचन मलाई अस्ति बुधबार आयो तर तपाईँले आज आफ्नो छोरीद्वारे जिम्मेवारी दिनुभयो म हजुरलाई धन्यवाद चढाउँछु प्रभु यो वचन बोल्दै गर्दाखेरि प्रभु धेरैजनाको जीवनमा नयाँ प्रकाश तपाईँले दिनुभएको होस् र बोल्ने र सुन्ने दुवैजनामा तपाईँ मध्यस्थकर्ता हुनुभएको होस् र आफ्नो स्वर्गीय प्रकाश तपाईँले खोल्नुभएको स्वयं म प्रार्थना गर्छु र वचनको सुरुदेखि अन्त्यसम्म तपाईँ हाम्रो साथमा हुनुभएको स्वयं म प्रार्थना गर्दै माग्छु आशिष बुवाई येशूको नाउँमा आमेन आमेन हुन्छ हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ साँच्चै नै परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ हिजो रातको एउटा म आशिष भन्छु म यहाँको 3 वर्ष भयो म जहिले पनि प्रार्थना गर्दा आमेन भनेको कहिले पनि रेकर्ड थिएन खालि म झुल्थेँ हिजो राति त अनि मैले प्रार्थना गर्दै गएँ साँच्चै नै म यो हिजो म धेरै प्रभुसँग भावुक भएँ के प्रभु मेरो जीवनमा मैले गर्न सक्ने भक्ति यति नै हो के म यति नै हो प्रभु भनेर म हिजो हामी कोशीमा गयौँ त्यहाँ आएर म धेरै भावुक भएँ प्रभुसँग अनि त्यतिकै सुँदा सुँदा म बिस्तारमा निदाए पनि रहेछु किन भन्दा खराब कुराको लागि गइरिनु पाप हो तर असल कुराको लागि प्रभुसँग गइरिनु असलै हो आमेन अनि म निदाएछु त्यसपछि हाम्रो 2:45 सेवा भयो दिउँसोको त्यसपछि मलाई आराधना गर्दा अनि निन्द्रालाई डाँट भन्ने आवाजै त होइन तर आत्मामा आयो किन भन्दा हामीलाई धेरै जसो निन्द्रा चाहिँ दुष्टबाट आउँदो रहेछ भन्ने कुरा हिजो मलाई प्रभुले बताउनु भयो हिजो म राति 10 बजेबाट जब म प्रार्थना गर्छु मेरो टाउकोमा एउटा सिउले भोजे जस्तै हुन्थ्यो विगतका दिनमा अनि मैले एउटा सामान्य सम्झिन्थेँ तर हिजो मैले प्रभु मलाई विजय दिनु तपाईँबाट आएको भने ठिक छ म सुत्छु भन्दै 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 गर्दा आज म 1 निन्द्रा नै सुतेको छुइनँ आमेन किन भन्दा यसो झकाउँदै रहेछु फेरि प्रभुसँग भन्छु प्रभु यो कहाँबाट आउँदैछ किन भन्दा मलाई धेरै यो टर्चर छ दिमागमा किन भन्दा यो वर्षौँदेखिको पनि होइन यो 2-4 वर्ष भयो मलाई यस्तो हुन थालेको भन्दै पश्चाताप गर्दै फेरि बिउजिन्छु आधी घन्टा आराधना गर्दै घरि वचन घोषणा गर्दा गर्दै गर्दा गर्दै 2:10 गर्थ्यो अनि 4 बजेसम्म मैले 4:10 बाइबल पढेँ र अहिले यसरी छौँ परमेश्वरलाई धन्यवाद है किन भन्दा दुष्ट धेरै चलाएको छ हामीलाई कताबाट हुन्छ त्यसले चाहिँ हामीलाई गुमराहमा पारौँ र यसलाई नरकै लैजाउँ भन्ने हुन्छ किन भन्दा वर्षौँदेखि म धेरै पीडामा थिएँ आज परमेश्वरलाई धन्यवाद सबैजनाले निन्द्राबाट एकदमै छुट्याएर पाउनुपर्छ किन भन्दा हाम्रो शरीरको निन्द्रा पनि हुन्छ तर परमेश्वरले हामीलाई बाइबलमा लेखे अनुसार के छ त धर्मीजनलाई परमेश्वरले के गर्नुहुन्छ त मिठो निन्द्रा दिनुहुन्छ है हुन्छ म यो अब उसलाई यही राख्नेछु परमेश्वरलाई धन्यवाद होस् अब हामीले वचन डायल गर्नेछौँ 1 सामुएल 15:23 मम्मीले पढेर सुनाइदिनु हुनेछ हुन्छ कृष्णमा सम्पूर्ण प्रेमी तर्फ जय मसीह छ र आजको वचन दशौँ दिनको वचन रहेको छ 1 सामुएल 15:23 यस्तो लेखेको छ उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्तर मन्तरको पाप जस्तै हो र हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ किन भन्दाखेरि
यो वचन सुनाएमा परमेश्वरले आशीष दिनुभएको होस्. यो वचन अस्ति मलाई म यहाँ सिटिङ रूममा बाइबल पढेको थिएँ बिहानको डिभोसन क्लास सकाएर अचानक मलाई उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्र गर्नु जस्तै पाप हो भनेर त्यति शब्द मात्रै आयो. त्यसपछि म जुरुक्क उठेर मेरो यतातिर रुममा आएर म बेसरी प्रार्थना गरेँ यसको लागि किन भन्दाखेरि उहाँको आज्ञा उल्लङ्घन गर्नु के हो त तन्त्र मन्त्र गर्नु जस्तै पाप रहेछ. किन भन्दा आज हामी साउलको विषयमा यो सामुएल अगमवक्ताले यो वचन साउललाई भनेका हुन्. किन भन्दाखेरि साउललाई जब परमेश्वरले राजा नियुक्ति गर्नुभयो इजरायलमा अनि त्यहाँ इजरायलीहरू र पलिस्ती बिचको बिचमा चाहिँ भयङ्कर ठुलो युद्ध चलिरहेको थियो त्यति बेलाको समयमा अनि साउललाई परमेश्वरले यस्तो आज्ञा दिनुभएको थियो कि सामुएलद्वारा तिनीहरूको सबै थोक तिमीहरूले नाश गर एउटा पनि नराख सबै नाश गर असल थोक पनि नराख खराब थोक केही पनि तिमीले नराख भन्नुभएको थियो. तर साउलको हृदयमा के पस्यो भन्दा लोभ पस्यो. लोभ पस्यो कारणले गर्दाखेरि उनले के गरे त भन्दाखेरि त्यहाँ भएको असल असल गाई गोरुहरू धन सम्पत्ति जे जति छन् सबै उनले चाहिँ के गरे लगे अरू नाश गरे ती चाहिँ लगे तिनको भित्र के बस्यो लोभ गर्नु पस्यो. त्यसपछि जब परमेश्वरले सामुएललाई यो कुरा अगमबाडी गर्नुभयो अनि त्यसपछि सामुएल जब साउलकोमा यो कुरा लिएर जानुहुन्छ उहाँले सन्देशवाहक अगमवक्ता हुनुहुन्छ उहाँ जाँदाखेरि उहाँले झुट बोल्छन् अनि सामुएलले थाहा पाउँछन् ती गाईबस्तुहरू कराएको आवाज हुन्छन् सुन्दै गर्दाखेरि अनि यो वचन यो चाहिँ सामुएलले साउललाई भनेको प्रसङ्गको वचन हो यो पद हो. र आज हामी पनि म पनि एउटा विभिन्न किसिमको संसारिक अभिलाषा संसारिक अभिलाषा त्यति साह्रो घर बनाउन त्यति साह्रो अभिलाषा त मेरो होइन तर मेरो एउटै मात्र मेरो अभिलाषा के थियो भने किन भन्दा एउटा असल श्रीमान पाऊँ प्रभुको सेवा गर्ने अनि असल घर भएको अनि मेरो सासु ससुरा अनि मेरो श्रीमान सबैजना मेरो घरमा जतिजना मेरो परिवार हुनुहुन्छ मेरो सबैजना चाहिँ परमेश्वरको दान वरदानले भरिएको होस् यस्तै यस्तै यी कल्पनाहरू म गर्थेँ होइन. तर किन भन्दा ती कुराहरूको लागि अभिलाषा गर्नु पनि एकदमै पाप रहेछ त्यो पनि लोभै हो एउटा. किन भन्दाखेरि जब हामीलाई परमेश्वरले माथिबाट दिनुहुन्छ हामीले पाउँछौँ भने त्यो चाहिँ असल हो. तर यसरी कल्पनामा डुब्नु यसरी भावनामा डुब्नु होइन यसरी अभिलाषामा यो पौडी खेल्नु अनि यो एकदमै लोभ रहेछ र एक प्रकारले भन्दा यो व्यभिचार पनि हो. अनि मलाई लाग्यो मलाई अस्तिको दिनबाट जुन दिन यो वचन आयो किन भन्दा आज हामी परमेश्वरको आज्ञा सानोभन्दा सानो आज्ञा हामीले जब उल्लङ्घन गर्छौँ भने हामी चाहिँ तन्त्र मन्त्र गरे जस्तै हुँदो रहेछ है. हामीले त भन्छौँ होइन अरूहरूलाई हामीले त विभिन्न किसिमका कुराहरू भन्छौँ. आज हामीले संसारकोमा हेऱ्यौँ भने बौसी बोक्सी डाइनी यस्ता विभिन्न कुराहरू हुन्छन् कतिपय कुराहरू हामीले अब प्रोनाउन्स यहाँ उच्चारण गर्न पनि मिल्दैन किन भन्दा परमेश्वरको महिमा हुँदैन अलि होसियार भएर नि हामी बोल्नु पर्ने हुन्छ कति नचाहिँदो कुराहरू भन्छ संसारमा है. तर हामी परमेश्वरको जन्ममा जब हामीले यो परमेश्वरको वचन यो शास्त्र हामीले पढ्छौँ उहाँको आज्ञा उल्लङ्घन गर्ने बित्तिकै जब हामी उहाँबाट टाढा भएर हामीले अरू कुराहरू गर्छौँ भने हामी सिधै के हुन्छौँ त तन्त्र मन्त्र गर्ने स्त्री अथवा उहाँको तन्त्र मन्त्र गर्ने व्यक्तिहरू हामी बनिन्छौँ. त्यसैले आज हामी तन्त्र मन्त्र गर्नेहरू त होइनौँ. मलाई अस्ति यही लाग्यो हामी त परमेश्वरको जीवित वचन घोषणा गर्ने परमेश्वरको राज्यको लागि हामीले उहाँको काम गर्न आएको व्यक्तिहरू हौँ. आज म सधैँ यो व्यभिचारको टुनामुनामा म किन फस्नु प्रभु होइन मैले प्रभुलाई यही भनेको. तर परमेश्वरलाई धन्यवाद होस् किन भन्दा यी दिनहरूमा परमेश्वरले आफ्नो जनहरूलाई नयाँ नयाँ शिक्षाबाट नयाँ नयाँ प्रकाशबाट आफ्नो छोराछोरीहरूलाई के गर्दै हुनुहुन्छ त पाप वा कोतो दलदलीबाट उद्धार गर्दै हुनुहुन्छ. आमेन. तपाईँहरूलाई कस्तो छ यी दिनहरूमा किन भन्दा पश्चाताप गरेपछि कति कुराहरूको आशिषहरू आउँछ हाम्रो जीवन यसै पनि जब परमेश्वरले हामीलाई पश्चाताप हामी गर्दै जान्छौँ उहाँकोले हामीलाई चाहिँ आफ्नो क्षमाको छुटकाएरको अभिषेक हामीलाई जति बगाउँदै जानुहुन्छ हाम्रो हृदय शान्ति हुन्छ र एक प्रकारको स्वर्गीय आनन्द र उत्साहले भरिन्छ. आमेन. तर मलाई चाहिँ त्यस्तै लागेको छ है हजुरहरूलाई कस्तो लाग्छ हामी 58 जनाको ग्रुप
रूपमा म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु किन भन्दाखेरि यी कुराहरुबाट हामी साउल पनि एउटा लोभको तन्त्र मन्त्र उनमा छिर्यो उनले तन्त्र मन्त्र गरे आज हामीमा कतिपयमा छ तन्त्र मन्त्रको कुराहरु किन भन्दाखेरि कतिमा लोभको कुराहरु छ होला कतिमा घमण्डको कुराहरु छ होला कतिमा चाहिँ धेरै कुराहरु छ होला आज हामी कतिपय कुराले धेरै कुराहरुबाट आज हामी तन्त्र मन्त्रको कुराहरु गरिराको छौ एक प्रकारले हामी टुनामुना कतिमा डाहाको कुराहरु छ ईर्ष्याको कुराहरु छ हैन सबै यो प्रभुको दृष्टिमा तन्त्र मन्त्र गर्नु जस्तै हो किन भन्दा जब हामी प्रभुको वचनबाट हामी टाडा जान्छौ त अनि हाम्रो हामीले परमेश्वरको साथ सपोर्ट हुँदैन जब हामी बाइबल पढ्दैनौ प्रार्थना गर्दैनौ अनि उपवास बस्दैनौ पश्चाताप गर्दैनौ भने अनि हामीलाई के हुन्छ त हामी चाहिँ प्रभुबाट टाडा जान्छौ हामीले संसारको अभिलाषाले छुन्छ संसारको लोभले छुन्छ संसारको मोहले छुन्छ संसारको धन सम्पत्तिको चिन्ता फिक्री सबैले छुन्छ अनि के भयो त हामी एउटा तन्त्र मात्र गर्ने जस्तै भयो किन भन्दा फेरि त्यसैले आज यी दिनहरुमा अभ्य विचार गर्नुपर्ने तन्त्र मात्र रहेछ मैले अस्ति भाकारे मैले विगतका दिनमा यो वचनहरु मैले पढ्थे हैन तर मलाई यस्तो प्रकाश मलाई आथेन तर जब अस्ति सातौं दिनको उपवासमा मलाई यो प्रकाश आयो हो त म त एउटा तन्त्र मन्त्र स्त्री गर्ने स्त्री पो हो किन भन्दा बाइबलमा त दशाज्ञामा त परमेश्वरले मोसालाई सिनै पर्वतमा लगेर त दशाज्ञामा भन्नुभएको छ तैले व्यभिचार नगर्नु चोरी नगर्नु हत्या नगर्नु भन्नुभएको छ सबै दिन विश्राम दिन पवित्र पार्नु भन्नुभएको छ अनि व्यभिचार नगर्नु भने धित्रो दशाज्ञामा दिनुभएको छ अनि म त मजाले व्यभिचार गरेको गरे त्यही व्यभिचारमा रमाको रमाई आमामामामा म त व्यभिचारमै जिउने यति साह्रो व्यभिचार त मेरो असल मित्र नै थियो भन्नुपर्दा है मैले ढाँटेको छुइनँ जे परमेश्वरको अगाडि छर्लङ्ग छ हजुरको अगाडि पनि छर्लङ्गै छ मैले ढाँटेको छुइनँ त्यस्तो खालको स्त्री हुँ म भनेपछि म त एक नम्बर टुनामुना गर्ने व्यक्ति रहेछु म आफूलाई दाँजे अस्ति मैले त्यसैले हामी सबैजनाले आफू आफूलाई दाँच्नुपर्छ किन भन्दा यो हाम्रो लागि परमेश्वरले असल मौका दिनुभएको छ भोलि पर्सि हामी धुरु धुर्नुहुँदा प्रभु हामीलाई एकचोटिलाई मौका दिनुहोस् भने पनि मरेपछि त के यही संसारमा हुँदा पनि हामीले मौका पाउँदैनौँ साँच्चै म भन्दैछु मरेपछि त के यही संसारमा हुँदा पनि हामीले मौका पाउँदैनौँ किन भन्दाखेरि बाइबलमा परमेश्वरले भन्नुभएको छ एलिया र मोसा अगमबक्ता खडा भए पनि त्यस जातिप्रति मेरो मन फर्कने छैन भनेपछि त अरूको प्रार्थना अरूको उदक परै जाओस् किन भन्दा त्यस्तो पवित्र जन त्यस्तो धर्मी जन जिउँदै स्वर्ग लोकमा उठाएर लगेको व्यक्ति हुनुहुन्छ एलिया त झन् त्यसैले उहाँहरू जस्तो व्यक्तिको प्रा त्यस्तो अगमवक्ता खडा भए नि परमेश्वरले हामीप्रति हृदय फर्काउनुहुन्न भनेपछि त अब हामी के गर्ने दिन आए त हामी अब आफू आफू जिउने दिन आए यो मौकालाई हामीले नखानु कतिजनालाई प्रभुले आफ्नो राज्यको लागि बोलाउनु भएको छ तर युद्ध गर्नु धेरै गाह्रो छ मैले पटक पटक तपाईँहरूलाई भन्छु हजुरहरूलाई म भन्छु म त एक त मण्डलीबाट पनि त्यागिएको मान्छे हो अनि अर्को कुरा सबैजना एक त आफूसँग पनि भूत मण्डलीबाट पनि भूत अनि जताततै भूतै भूतले भूतकै भूतको घारीबाट बल्ल बल्ल निस्किँदै गरेको मान्छे हो यहाँ आउँदा बल्ल बल्ल अहिले मैले केही कुरामा मैले अहिले महसुस गर्दैछु एक त म निन्द्राबाट विजय अनिदो कहिले पनि विजय नहुको मान्छे हो म परमेश्वरलाई थाहा छ कति साह्रो लडाइँ पऱ्यो भन्ने कुरा प्रभुलाई थाहा छ ए गाह्रो हुन्छ त्यही भएर विजय पाउन धेरै गाह्रो छ तर म चाहिँ स्वर्गीय उत्साह दिन्छु मेरो शरीर दिल्लीमाको भन्दा पनि जसलाई परमेश्वरले बोलाउनु भएको छ अब किन भन्दा जब हाम्रो सतावट आउँछ हामीले गुहार माग्नेको छ त प्रभुसँग हो गुहार माग्दै जिउँदै लड्दै पढ्दै यसरी जाने रहेछ त्यो भएको कारणले गर्दाखेरि हामी सबैजनामा आज कतिजना हामी तन्त्र मन्त्रको मा हामी अब पसिरहेका छौँ कतिजनालाई हरेक प्रकारको टुनामुनाले छोइरहेको होला हरेक प्रकारको मन्त्र तन्त्रले छोइरहेको होला आज हामी यस्ता मन्त्र तन्त्रबाट हामी के हुनुपर्छ त हामी एकदमै पर सर्नुपर्छ हामीलाई पर सार्ने माध्यम भनेको के हो प्रार्थना उपवास बाइबल हो अनि मलाई अस्ति नवलपरासीमा मलाई प्रभुले ए नवलपरासी होइन काठमाडौँमा मलाई भन्नुभयो म उपवास बस्दाखेरि मलाई प्रभुले के भन्नु भन्दा त तिमी चाहिँ चुकेको छौ भन्नुभयो तिमीले धेरै बाइबल पनि पढेको छैनौ अनि ऊ पनि गरेको छैनौ भन्नुभयो तिमीले बाइबल पढ प्रार्थना गर भनेर मलाई यसरी नै प्रभु हातमै बाइबल दिनुभयो होइन किन भन्दा मेरो बाइबल भुइँमा थियो अनि उठाएर दिनुभयो हरियो चौर जस्तोमा लु पढ भनेर दिनुभयो किन भन्दा जब हामीले बाइबल पढ्दैनौँ थन्काएर राख्छौँ भने हामीले बाइबललाई एकातिर फ्याँक्छौँ भने त्यो बाइबल भुइँमा नै जाँदो रहेछ चाहे हामीले बिस्तारामा राखौँ चाहे त्यसलाई सुरक्षा गरेर बक्समा राखौँ त्यो हामीले फाले जस्तै हुँदो रहेछ
त्यस भयो त्यस कारणले गर्दा हामीले तरकारी पकाउँदा नुन खुर्सानी मसला टक्क मिसाएर कति मिठो कसरी हुन्छ मिठो बनाउँछौ नि त्यस्तै परमेश्वरको राज्यमा पनि एउटा चीजको मात्र कमी भयो भने हामी चाहिँ टाढा भइन्छ यो मैले भोगेको अनुभव हो अनि अस्ति मलाई प्रभुले एउटा पाप पनि मलाई देखाइदिनु भयो मैले आजभन्दा 5 वर्ष अगाडि जब म चाहिँ अलिकति अब पढाइमा पनि अलिकति गर्दै गएँ जागिर पनि हुँदै गएँ सबै कुरामा म राम्रो हुँदै गएँ होइन अब प्रभुमा पनि अब जसो तसो लरबरी नै जिएकी थिएँ त्यति साह्रै भद्रै त होइन ठिकै ठिकै भनौँ न जे होस् हरेक कुरामा जवाफ पाए पनि नपाए पनि चाहे प्रभु बोल्नु भएको होस् चाहे नबोल्नु भएको होस् होइन म परमेश्वरलाई धन्यवाद दिन्छु साथ यही बानीले होला मलाई प्रभुले अहिलेसम्म त्याग्ने इच्छा नै गर्नुभएको छैन तर म धन्यवाद दिन्छु किन भन्दा हरेक कुरामा म सोध्ने मान्छे हो कपडा किन्न जाँदादेखि लिएर मेहन्दी लाउँदादेखि लिएर बाथरुममा नुहाउन जाँदादेखि लिएर हरेक कुरामा सोध्ने मान्छे हो तर जवाफ पाए पनि नपाए पनि सोधेरै गर्ने मान्छे हो त्यो कारणले गर्दाखेरि यति एउटा गुणले होला मलाई परमेश्वरलाई अहिलेसम्म रुचाइराख्नु भएको छ आमेन त्यस्तो गर्दाखेरि अस्ति मलाई प्रभुले एउटा पाप देखाइदिनु भयो मैले के सोधेँ भन्दाखेरि जब मेरो मैले विवाह गर्छु मेरो श्रीमान यस्तो भइदियोस् कि मेरो जन्म 2044 साल 8 महिना 11 गते हो अब मक्सिरको 11 गते बर्थडे पनि आउँदैछ तर म त त्यति साह्रो मनाउँदिनँ प्रभुको इच्छा बिना अगाई बिना त तर म प्रार्थना गरिरहन्छु होइन त्यति साह्रो मना प्रभुको इच्छा बिना चाहिँ म मनाउँदिनँ र अनि त्यसपछि अनि मैले यस्तो सोचेँ मेरो म मेरो जीवनसाथी यस्तो होस् कि मेरो जीवनसाथी मक्सिरको 11 गते हो भने मेरो जीवनसाथीको ऊ चाहिँ मभन्दा जम्मा 6 महिनाले जेठो मात्रै होस् ऊ चाहिँ 44 सालको असारको होस् भने म चाहिँ 44 सालको मक्सिरको हो म चाहिँ त्यस्तो सोध्थेँ धेरैको ग्याप नहोस् किन भन्दा त्यस्तो त्यस्तो खाले कल्पना बित्थेँ किन भन्दा हामी मैले यस्तो कल्पना गर्थेँ क्या अनि म चाहिँ जागिर खाने प्रभुको प्रचार यता गर्नेलाई अनि प्रचारमा खाँचोमा परेकाहरूलाई दिने गरिबलाई दिने अनि ऊ चाहिँ विदेश जाओस् अनि यस्तो घर सेटल गर्ने म चाहिँ एउटा असल बुहारी असल श्रीमती लु कत्रो कल्पनामा रहेछु म होइन तर यो कुराहरूले परमेश्वरको महिमा भएको रहेनछ अस्ति मलाई प्रभुले देखाइदिनु भयो होइन त्यो भएको कारणले गर्दाखेरि हामीले सानोभन्दा सानो सोच पनि प्रभुको योजनाभन्दा विपरीत छ भने हामीले के गर्छौँ त पापै गर्छौँ है तन्त्र मन्त्र नै गरिरहेको हुँदो रहेछ त्यो त्यसैले यस्ता कुराबाट मलाई म सबैजनालाई म के भन्छु भन्दा आज हामी सबैजना पीडित नै छौँ यो कुराबाट धेरै पीडामा परिरहेको छौँ होइन भोलि यो कुराले हाम्रो हृदयमा मन मस्तिष्कमा गर्भधारण गर्यो भने के हुन्छ एउटा पापले चाहिँ 100 वटा पाप जन्माउँछ त्यही भएर आजै नै होइन हामी कतिजना लोपो तन्त्र मन्त्रमा छौँ होला कतिजना विभिन्न किसिमको तन्त्र मन्त्रले हामी पीडामा परेका छौँ परमेश्वरले सबैजनालाई छुटकारा दिनुभएको होस् आज साउललाई त परमेश्वरले राजाको पदबाट त्याग्नुभयो होइन राजाको पदबाट त्याग्नुभयो पछि उनले के गरे दाउदसँग एकदम उनमा के भयो लोभ त थियो उनीसँग के भयो जेलसको आत्मा पनि खेल्यो किन भन्दा जब जा दाउदले पलिस्थीलाई त्यो गोलियतलाई मारे उनी पलिस्थीमाथि विजय भए अनि त्यहाँ ठुलो नाराबाजी भयो नाराबाजी हुँदाखेरि त्यहाँ के भयो भन्दा दाउदले लाखौँलाई मारे साउलले त हजारौँलाई मात्रै मारे थियो भन्दा त्यति शब्दले गर्दा दाउदको साउलको हृदयमा दाउदप्रति एउटा जेलस भयो त्यो दिनदेखि उसो दाउदले हेर्नु त शत्रुलाई झै खेदेको खेदै साउलले दाउदलाई कति खेद्यो कहिले भागेर कहाँ गएका छन् कहिले के गरेका छन् उनले कहिले पनि साउललाई बदलिने भावना लिएनन् उनले कति माया गरे कति धेरै माया गरे होइन आज हामीले त्यहाँबाट पनि शिक्षा पाउँछौँ त्यही भएर आज हामी कतिमा डाको आत्मा पनि छ होला यो पनि एक नम्बरको तन्त्र मन्त्र जस्तै हो टुनामुना जस्तै हो होइन आज हामीलाई अनि साउल अन्तिममा गएर साउलको जीवन के भन्छ उनले चाहिँ परमेश्वरलाई त्यागेर मूर्ति पूजा गर्ने जोखाना हेर्ने एउटा एन्दोरकी एउटा स्त्रीलाई उनले चाहिँ जोखाना हेर्न गएको छन् मलाई त परमेश्वरले त्याग्नुभयो लु तपाईँ बोलिदिनुहोस् के गर्नुहोस् भनेर उहाँ समय जोखाना हेर्न जान्छन् त्यसैले आज हाम्रो हालत पनि भविष्यमा नहोस् त्यस्तो नहोस् कसैको पनि अन्तिम भएपछि परमेश्वरले हामीलाई त्याग दिनुहुन्छ त्यसपछि हामी त कहाँ जाउँ के गरौँ कसो गरौँ यो अगमवक्ताले ऊ गर्दा पनि उत्तर आउँदैन यता जान्छु उत्तर आउँदैन त्यता पनि आउँदैन जता जान्छु ठक्करै ठक्कर जे गर्छौँ कुनै कामहरू असफल हुँदैन सबै भत्ता भुङ्गै किन भन्दा परमेश्वरको वचनले भन्नुहुन्छ कि तिमीहरूको अघिल्लो के अरे जीवन पछिल्लो अघिल्लो दशा पछिल्लोको भन्दा खराब हुनेछ
भन्नु भएको छ त्यो कारणले गर्दा फेरि आज हाम्रो जीवनमा हामी ती कुराहरुबाट हामी अलग बस्नु पर्छ किन भन्दा परमेश्वर दयालु हुनुहुन्छ हैन हामीलाई यति धेरै माया गर्नु भएको छ मौका दिनु भएको छ परमेश्वरले हामीलाई त्यसैले यो मौकामा हामीलाई हामी चाहिँ एकदमै धेरै सिरियस भएर किन भन्दा पाप पश्चाताप छुटेर वचन त बोल्यो अब सकियो होइन वचन बोल्यौ सुन्यौ सकियो पनि होइन तर के गरौं त यसलाई चाहिँ हामीले दिल दिमागमा चाहिँ हामीले यसलाई राख्ने कोसिस गर्नुपर्छ मैले चाहिँ जो व्यक्तिहरु बोले पनि हैन मेरो त परमेश्वरलाई म धन्यवाद दिन्छु म जब परमेश्वर बोल्नु हुन्छ प्रभुबाट प्रभुको मुखबाट निस्केको शिक्षालाई मलाई हतपत इन्कार गर्न मन लाग्दैन म जति सक्दो म पालनै गर्न कोसिस गर्छु चाहे त्यो अगुवानी होस् चाहे उहाँ सामान्य व्यक्ति नै हुनु भएको होस् जब प्रभुले बोल भनेर दिइसकेको वचन हामीले पालना गर्नुपर्छ है त्यो कारण गर्दा अहिलेसम्म आठौं दशौं दिन भयो उपवास बसेको सबै कुराहरू छ हुन त म त्यस्तो भनेर म आफूलाई ठुलो म बनाउँदिन हजुरहरूलाई जति फुर्सद त मलाई जति फुर्सद हजुरहरू पनि छैन कतिजना ड्युटीमा हुनुहुन्छ कतिजना जानुहुन्छ र पनि लाइभमा सबैजनाले वचनहरू सुन्नुपर्छ हामीले एकअर्काको वचन हामीले सुन्दै उत्साह दिँदै यसरी नै हामी जानुपर्छ हामीलाई परमेश्वरले हामी को जात को के होइन आज यसरी टाढा नजिकबाट भेला गराउनु भएको छ हामी शरीरमा त हेर्ने भने कोही बा अग्लो छौँ कोही काले थेप्चे नेप्चे के छौँ छौँ हामी त यहाँ त शरीरमा हेर्ने पुर्के बाम पुर्के सबै छौँ तर हामी के छौँ त आत्मामा हामी एक छौँ हामी किन भन्दा परमेश्वरको वचनले भन्दछ हेर दाजुभाइ एकतामा रहनु कति मनोहरको कुरा हो र कति भलो हो त्यो कारण गर्दा आज हामी शरीरको एकता भन्दा हामी आत्माको एकतामा हामी हुनु जरुरी छ किन भन्दा हामीले यसरी प्रार्थना गर्न पाएका छौँ एकअर्काको पाप सुनेका छौँ प्रार्थनाहरू गरिदिएका छौँ होइन जसले आफ्नो पाप लुकाउनुहुन्छ घाटा उहाँलाई नै हुन्छ साँच्चै नै म भन्छु जसले लुकाउनुहुन्छ उहाँलाई घाटा छ है घाटा छ पाप लुकाउनेलाई धेरै घाटा छ त्यही भएर यस्तो मौका कहाँ पाउँछ यसरी एकअर्काको पाप उठाएर प्रार्थना गर्ने ठाउँ कहाँ छ होइन हाम्रै कतिजनाले कति कुराहरू ब्याकबाइटिङ हुन्छ आज हामी प्रभुका जनले त एकअर्काको भार उठाउन पाएका छौँ त्यही भएर हामीले आफ्नो पाप परमेश्वरको अगाडि भन्नु यसरी मैले मेरो पाप लाइफमा आएर भन्दैछु भने किन भन्दा यो त हजारौँजनासँग पुगेको छ विश्व राष्ट्रले हेरिरहेको छ होइन मेरो एउटा पापको कारणले गर्दा आज कतिजना यस्तै छन् होला संसारमा अभिलाषा गर्नेहरू यस्तै हुनुहुन्छ होला उहाँहरूको जीवनमा सुधार आउनेछ होइन अनि अरूमा नभएको कमी ममा छ अनि यसरी नै हामी जानुपर्छ हुन्छ परमेश्वरलाई धन्यवाद र म यति नै बोल्न चाहन्छु परमेश्वरको जीवित वचनलाई म यही राख्छु र तपाईँहरू जतिजना आइदिनु भयो तपाईँहरू जतिजनाले सुनिदिनु भयो तपाईँलाई धन्यवाद परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् आफ्नो व्यस्त समयको बावजुद पनि यसरी लाइभमा जोडिनु भएको छ आफ्नो निन्द्रा फ्याँकेर विदेशमा त बल्ल अहिले के हुँदैछ हाम्रो दसौँ दिनको उपवास सुरु भयो भने त्यहाँ त सायद नौ दिनको उपवास तोडिँदै गर्नुभएको छ होला है तर हामी जे छौँ असलै छौँ परमेश्वरलाई महिमा भएको होस् र गलाती दुईको गलाती पाँचको बाइस र तेइसको पदलाई सबैको जीवनमा गलाती तेइसको बाइस र गलाती पाँचको बाइस र तेइसको असल नौवटा फलले हामी सबै भरिपूर्ण हुँदै जाउँ भन्ने भन्छु म र सबैजनालाई हुन्छ परमेश्वरको जीवित वचनले म यहीँ राख्छु र अन्तिम प्रार्थना गरेर म यहाँबाट बिदा हुनेछु हालेलुया प्रभु म आजलाई धन्यवाद चढाउँछु राजा साँच्चै नै प्रभु यो वचनबाट साँच्चै नै आज कतिजना विभिन्न कुराहरूको लोभ लालचमा परेर तन्त्र मन्त्रमा फसिरहनु भएको छ प्रभु सबैजनालाई प्रभु आज यो तन्त्र मन्त्रको पापबाट छुटकारा पाउन सक्नुभएको छ राजा तपाईँको आज्ञा उल्लङ्घन गर्नु नै तन्त्र मन्त्र गरे जस्तै पाप प्रभु आज हामीले तन्त्र मन्त्रको पापबाट छुटकारा पाउन सकौँ प्रभु येशु राजा कतिजना व्यभिचारको तन्त्र मन्त्र गर्दै हुनुहुन्छ कतिजना डाहा ईर्ष्याको तन्त्र मन्त्रमा फसिरहनु भएको छ कतिजना लोभको कतिजना खराब इच्छाको तन्त्र मन्त्रमा फसिराख्नु भएको छ भने प्रभु आजको दिनदेखि उसो प्रभु तपाईँले छुटकारा दिनुभएको छ भनिकन म प्रार्थना गर्छु परमेश्वर बाबा किन भन्दा जसरी तपाईँले मलाई मेरो सानो भन्दा सानो पापहरू देखाउँदै लानुभएको छ
kina banda jolai afno pap dekhauncha telai tapai le prem garnuhuncha ra jolai afno pap janna khojcha ra tilai paschatap garna garcha tyo byakti lai pani tapai le prem nai garnuhuncha prabhu tapai ma jiune byakti lai sachai nai kahile pani tapai le tyagnuhunna kina banda tapai le afno daine hatmai tapai le rakhnuhuncha prabhu ma anubhav gardachu yo kura harula prabhu yesu raja o prabhu aaja sabai jana le yo tantra mantra pap bata chutkara paera prabhu afno bolaut ki ho afno calling ki ho afule garnu parne swargako rajyama garnu parne kaam ra kartavya ki ho bhanikana sabai jana le bujhna saknu bhayeko chha bhanikana ma prarthana garchu धन्यवाद प्रभु वचन बोल्दै लादा फेरि प्रभु म गलत बोले होला कतिपय शब्दहरु प्रभु आफ्नै दिलदिमागले बोलेको होला माफ गर्दिनु भएको छ भन्ने कारण म प्रार्थना गर्छु र सुन्ने र सुनाउने दुवै जनाको बीचमा तपाई मध्यस्थकर्ता भइदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद दिदछु राजा धन्यवाद दिदछु राजा सबै कुराको लागि तपाईले साथ दिनु भयो नेटमा साथ दिनु भयो बत्तीमा साथ दिनु भयो तपाईलाई धन्यवाद दिदछु तपाईका छोराछोरीहरु टाढा नजिकबाट लाइभमा आउनु भयो उहाँहरूलाई पनि तपाईले प्रशस्त गरी पनि स्वर्गीय आशिष दिनुभएको छ भन्ने कारण म प्रार्थना गर्छु धन्यवाद सबै कुराको लागि तपाईको साथ र सपोर्टको लागि म धन्यवाद दिदै म यहाँबाट बिदा हुन्छु धन्यवाद येशू ख्रीष्टको नाममा आमेन हुन्छ परमेश्वरलाई पनि म धन्यवाद दिन्छु र तपाईहरु सबै जनालाई पनि परमेश्वरले स्वर्गीय आशिष र शान्ति दिनुभएको छ भन्दै म यहाँबाट बिदा हुन्छु जय मसीह हुन्छ सबैलाई धन्यवाद म यही लाइन फिल्ममा हुन्छु सम्पूर्ण आदरणीय मण्डली परिवारलाई जय मसीह छ हैन आजको 10औं दिनको वचन आज हाम्रो छोरी प्रभुको दास छोरीले बोलिसक्नु भएको छ हैन त्यसरी चाहिँ पहिले आज्ञा भङ्ग गरे सावलले आज्ञा भङ्ग गरे कारणले गर्दा खेरि हैन ती पापको कुराहरु साच्चै नै आज हामी मात्रै भङ्ग मात्रै सबै कुरामा पापको कुराहरु नै आज पापको पश्चातापबाट फर्किनु पर्ने भने उहाँले वचन गर्नुहुन्छ धन्यवाद प्रभुको छोरीलाई धेरै आशिष दिएको छ आजको वचनले हामी सम्पूर्णलाई नै अन्तमा मात्र हैन सारा संसार जतिले लाइभ हेर्नुहुन्छ सुन्नुहुन्छ वचन सबैलाई छुटकारा आशिष मिलेको होस् आमेन आमेन अनि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौं तपाईहरुको छोरीलाई पनि र हामी सबै जना आराम कुसले जाउँ आज 10 दिन भएको छ भोलि 11 दिन हुन्छ आज शनिबार साप्ताहिक संगति त्यसले गर्दाखेरि म अर्को भिडियोमा अर्को लाइभमा नआएको म यही नै मैले चाहिँ सबैलाई एमसी भनेको है हुन्छ जति जना आइ मेरो लाइभमा कमेन्ट शेयर गर्न लागि धेरै धन्यवाद परमेश्वरले सदा सदा हामीलाई यसरी डोराउनु भएको छ हस्त मेरो तर्फबाट पनि जय मसीह